ला सम्झनाहरू देखेर मनै हालाला अबे भए हेलो हजुर त्यत्रो माछा पो आउँदैछ त्यो देखो न त्यहाँ attack oh my god यहाँ 10 वटा छ हो Hello everyone, welcome back to my new vlog again. So आज म छु कताको यो झापाको हाम्रो के झिल अरे सालबारी झिल भन्ने ठाउँमा छु हैन मसँग चाहिँ मेरो 3 जना ब्रोहरु हुन्छ यहाँ र विश्वास लाजियाङ सुसमसँग चाहिँ म यहाँ आएको छु हैन यहाँको बवाल बनाएको छु म फर्स्ट टाइम आएको यहाँ चाहिँ हैन सो हेरौँ के छ अहिले तपाईहरुलाई म यहाँको टक्क घुमेर देखाउँछु है त ओहो टक्क यहाँ घुमेर अब चाहिँ यहाँ हामी बोटिङ गर्नु पर्यो भनेर टिकट लिइसक्यौँ हैन त्यो बोटिङ त गर्ने भन्यो तर मान्छे छ कि छैन ओनर हुनुपर्छ हैन हामी 4 जना टक्क 4 जना जानु मिल्दैन कि क्या उयसमा त्यो 4 जना जाने खालको बोटिङ हो हैन अब कसरी जाने अहिले एकछिन पर्खिनु पर्ने बेला पो हैन यहाँ पर 3 जना रहेछ अब हामी चाहिँ चटपटे एकछिन खान्छौँ अनि चटपटे खाइसकेर चाहिँ फेरि चढ्ने भएन हाम्रो अहिले पालो आएन यिनीहरू टोयलेट गएर हो क्या ठ्याक्कै अलिकति अगाडि कुदेको यहाँ कोही थिएन एकछिन कन्ट्रोल गर्न सक्नुहुन्छ चटपटे भएन न अगाडितिर च्वास चाहिँ चटपटे होइन सुक्खा है गिरिलो खाउँ ल अन्डु ठाउँ ल टक्कै बनाइदिनु ल बाहिरलाई पनि लागेको छ यहाँको आलु निम्ति अर्धलाई एउटाले खाइहाल्थ्यौँ नि हामी मिठो त मिठै रहेछ होइन गाह्रो गाह्रो गर्मी त्यस्तै छ है यहाँ पनि अप्पर यो चटपटे पनि खाएर भुँडी ड्यामै भइहाल्यो यसले पनि चटपटे बवाल खायो अब यो झोलिङको पुलमा जाउँ है जाउँ सारा जाउँ गुरुजी अब चाट्टा चुटेर खोलामा झ्याम पस्यौँ हामी गाइड डर पक्रिनु पर्यो गइसकेँ म अब केटाले के गरेको कस्तो बोटिङ चढ्ने पालो आयो हैन अब तिमीले पाउँछ तिमीहरूले हामीले हैन अगाडिपट्टिकोले अब हामी चाहिँ यहाँ गर्छौँ यो चाहिँ स्टेरिङ हामी स्टेरिङको काम गर्छौँ हामी चाहिँ अहिले टक्क यो झिलको बिचमा छौँ हैन यो पेल्नेहरूको चाहिँ पसिनाले खली भइसकेको अवस्था गिद्दी यार भान्जा यार खली पसिना खाली सामान गर्मी के साह्रो माकाडक्स देवतालमा साइली
यो चाहिँ मान्छेले पढाइदिएको पेल्टिङबाट उखु होइन टक्क उखु खाँदै अब बोटिङ गर्दै बस्नु खाना सुझाउनु खाँदैनस् यहाँ कस्तो बिजोग भइरहेको गिद्दी गिद्दी एकदम गिद्दी यिनीहरूले फसायो है न यहाँ भित्र हाम्रो चाहिँ बोटिङ सकिसकेको छ होइन आइसक्यौँ अबको हाम्रो यात्रा चाहिँ यहाँदेखि एकदम टाढाको हुन्छ होइन सो अहिले चाहिँ गयौँ है सो गाइज अघिसम्म चाहिँ हामी नेपालमा थियौँ होइन अहिले चाहिँ हामी यहाँ इन्डिया भित्रिसकेको छौँ इन्डियाको मेची यहाँ चाहिँ के भन्छ भने पानटेङ्गी भन्छ होइन सो मेची पुल कटेर चाहिँ हामी पानटेङ्गी आइसक्यौँ अबको हाम्रो यात्रा चाहिँ सिलगढीसम्मको हुनेछ साथमा सुसन पनि र पानटेङ्गीको यात्रा गर्दैछौँ इन्डिया छिरिसकेको छु होइन कस्तो लागिरहेको छ तँलाई त इन्डिया फर्स्ट टाइम छिरेको होला होइन इन्टरनेसनल यसलाई बाहिर देश विदेश जुरेन भन्छ होइन फर्स्ट टाइम नेपाल बाहिर निस्केको छ यो यसलाई विदेश जुरो तँलाई इन्डिया पनि विदेशै त हो नि होइन र ओ यस यहाँको गर्मी ओ माई गड प्लस यहाँ गाडी चढ्यो सिलगढीको होइन सिलगढीको गाडी चढ्यो गर्मीले फाक भएर पसिनै भइसक्यो यसको बिहोस हुन लाग्यो अब एकैचोटि अहिले चाहिँ हामी रिक्सामा छौँ कस्तो भइरहेको छ गर्मी छ टाउको दुःख अरे गाडीमा चढेर अहिले चाहिँ मौसम ठिक छ नि अघि त घामले सो अहिले चाहिँ हामी इन्डियामा छौँ यहाँ हाम्रो भाइ साहबले चाहिँ रिक्सा चलाइरहनु भएको छ यो चाहिँ अब धरानमा हटिसक्यो होइन पहिला अब हुन त रिक्सामा त चढिन्थ्यो जे होस् अलिक चिल भयो ठिक छ रोहितले यहाँ बोलायो आइटी पार्क अरे यो चाहिँ के हो थाहा भएन होइन यस्तो दामी पार्क हो यहाँ बबाल फोटो आउँछ भित्र पनि दिँदैन होला है यहाँ सिन हेर्नु बा कहाँ बसेको यहाँ ठिक छ हो कहाँ यता त्यस्तो कुनामा किन बसेको कहाँ हाम्रो रोहित हो हाम्रो जयगाउँको छिटो यहाँ आएर बसेको चाहिँ कुनामा मास्तले यो पार्कभित्र होला भनेर एकछिन घुम्नु पनि गरेको छैन त म देखेको उतैबाट आउँदा उहाँ खोजेको सोध्यो एकछिन यहाँ गएर नि हेरेँ मैले लाग्नु त लाग्दैछ त्यहाँ हामी चाहिँ अहिले रोहितको रुम आइसक्यौँ होइन रोहित चाहिँ रुम सफा गरेछ अरे त्यहाँ पल्लो हाटरी गर्मीले मऱ्यो यहाँ त फाँक हुने रहेछ गर्मीले अब एकछिन बाहिर निस्किने होला नि त यसलाई मैले वासिङ मेसिनको एउटा सामान अर्डर गरिदिएँ एमाजोनबाट भनेको होइन यहाँ राखिदिइरहेको छ अर्डर गरेर गाइस ये अनुप राउत के चैनल में जा रहे हैं ब्लॉग तो गाइस देखते रहे ढेर सारा प्यार दीजिए ठीक है इसमें तो चिकना दिख रहा है गाइस क्या बोले ये दोस्तों मेरा बहुत हैंडसम है इसमें तो हम भी चिकना दिख रहे हैं तो गाइस अभी हम लाइव जुड़ रहे हैं मेरे को थोड़ा नेपाली आता है आप लोग इंडिया में आए तो हिंदी बोलना पड़ेगा आपको हम जब भी नेपाल ट्रैवल करेगा तो हम नेपाली में बात करेगा अभी हम इंडिया में माँ कसम नहीं लास्ट में कमेंट छोडिदिरहेको यो माँ खाते त सारा सो अहिले चाहिँ हामी सिटी सेन्टर जानको लागि रेडी भइसक्यौँ होइन टक्क सबैको वाइट छ त के हो यस्तो यार ल अब चाहिँ हामी सिलगढी जान्छौँ सिलगढी नजिकै हो होइन सिटी सेन्टर चाहिँ जान्छौँ चाहिँ हामी टक्क सिटी सेन्टर आइसकेको छौँ होइन रात परेछ अनुहार कालो आयो अहिले चाहिँ हामी मलभित्र छिरिसकेको छौँ फर्स्ट फ्लोरमाथि तँलाई कस्तो अनुभव भइरहेको छ कहाँ बेल्ट किन्दैन होइन यो मलमा त बेल्ट किन्दा त गाह्रो छ यहाँ त लास्टै एक्सपेन्सिभ हुन्छ तँलाई म चोर बजारबाट किनेको सिलगढीमा चोर बजार छैन कहाँनिर ए हङकङमा जानुपर्छ यस होइन यहाँ होइन हङकङमा ल रमाइलो गर इन्जोय गर
के वाट इज दिस 3D गेम ए खेलौँ न 200 उयो रोलर कोस्टरमा त मलाई उयो हुन्छ के भन्छ बमिट आउँछ यस्तोमा त कि अलिक दामी कुन छ मजा आएगा होइन सबसे अच्छा गेम कौन सा है सबसे अच्छा रोलर कोस्टर नहीं नहीं ये वाला बमिट आएगा नेक्स्ट नहीं इसमें नहीं आएगा ये आएगा गन चलाइए गन वाला M4 मिलेगा हाथ में गन अच्छा 200 रुपये क्या है 1 रुपये क्या है 1 रुपये के होइन त 200 रुपये नै हो अरे बाप रे बाप अस्ति सुमितले खेलेको देखेर हाँस्न भएको क्रिकेट खेलेर गन किधर है दिन्छ एकछिन आदि हामीले पनि खेल्नु पाउँछ नि Can't believe ये क्या है सिर्फ यहाँ समय है हाँ गन है 3, 2, 1. Stein, you find that tablet. I'll keep him off your back. हार्यो अन्त म त झन् मुख चाटो गयो नि त अगाडि आउँदा त आपका चेयर दिख रहा है कस्तो लाग्यो तँलाई कस्तो लाग्यो ओए टाउको दुख्दैछ मेरो टाउको दुख्दैछ ए यसको टाउको दुख्यो अरे ल ए हामीलाई पनि देखाएर हो हाम्रो पनि सुनाउलो थोप्रा यार मेरो भ्लगमा मलाई देखाउँदैन यार सो गाइस अनुप राउतको च्यानलमा म फर्स्ट टाइम हो अनुप राउत दा चाहिँ पहिला मेरो च्यानलमा फिचर भइसकेको छ यसको पनि च्यानल छ है सब्स्क्राइब गरिदिनु गाइस सबजनाले हेर्नु चाहनुहुन्छ भने मेरो नाम चाहिँ रोहित श्रेष्ठ हो रोहित श्रेष्ठ हो अन्त लाइक सर्च गरेर हेर्नुहोस् आइहाल्छ हो सो लास्टै गर्मी भएर चाहिँ हामीले चाहिँ बास्किन्सबाट आइसक्रिम खाएको कस्तो लाग्यो जस्तो लाग्यो मेरो त सकी पनि सको दुईजना आउँदैछ कस्तो छ आइसक्रिम कस्तो दामी छ दामी होइन यसलाई के भन्छ पेडिक्युर भन्छ होइन पेडिक्युर गर्दैछु फिस पेडिक्युर होइन लेट्स सी के हुन्छ यहाँ डर लागिरहेको छ भने 15 मिनट्स यत्रो माछा पो आउँदो रहेछ त्यो देख न त्यहाँ खुट्टामा त्यो घाल्नु बित्तिकै कसरी लाग्यो यत्रो माछा त्यो त्यसरी रोकिँदो रहेछ सिधा यसरी सिधा
सिनेमेटिक फुल सिनेमेटिक सुसनले पनि ट्राई गर्ने अरे हेर अब यसलाई त यो त सबसे कुदकुदी लाग्ने मान्छे हो यो सबसे धेरै होइन हेरौँ त्यसको के छ रियाक्सनहरू त्यो दुहरू एकचोटि खुट्टा त्यहाँदेखि बस्यो सबै माछा भएको छ होला तेरो खुट्टामा त लाग्न त्यो खुट्टामा हेर्नु त पानी छोड्दै अब त गर्छ होला सक्छ होला अब सक्छ होला नारा नगर्दा यहाँ पैसा सस्तो छैन नि यहाँ हाल न पुरै हाल न बोलाउनु आँसु निस्क्यो लाइटमा अन्तिम भन्दा लाइटमा सो अहिले हामी चाहिँ भोक लागेर हामी केएफसी आएको छौँ होइन केएफसी आएको छौँ अब टक्कै म पनि ट्राई गर्छु थोरै अर्डर गर्छु खाइदिउँ एकछिन अब तिमीलाई रिग्रेट गर्दै होला नि एट्याक है एट्याक यहाँनिर 10वटा छ हो 5जना छ दुईवटा मैले दुईवटा दिनको कम्ती पाएँ भने चाहिँ भाइ अरू खाऊ नखाऊ थाहा भएन अरू खाऊ नखाऊ दुईवटा दिनको कम्ती पायो भने चाहिँ फेरि उधौँ हुन्छ नि फेरि के हुनु पर्ने तँलाई तातो भयो के खोलिदिएर जेली खाएको जस्तो लाग्यो जेली खाएको जस्तो लाग्यो नि त यसमा पुग्दैन है पानी पर्यो अब चाहिँ हामी घर फर्केको सबै कुरो ड्यामडुम अगाएर होइन क्लब जाउँ भनेको त्यसका बाद इन्ट्री फी नै कति अरे होइन